हामीले बजेट पाउँदैनौँ, जनताले खानेपानी पाउँदैनन्, एउटा पुल बन्दैन, एउटा पुलेसो बन्दैन, एउटा किसानले राहत पाउँदैन भनेदेखि यो सरकार किन चाहियो हामीलाई? ढालिदिन्छौँ हामी, भोलि ढाल्ने बाटोमा लाग्छौँ। छोड्नु अल्पमत भए पनि हामीलाई थाहा छ कसरी ढल्छ सरकार। प्रदेशको पनि हामीले ढालिदिएको 8 जना सांसदले, यहाँ पनि हामी 38 जना छौँ। हामी पुर्याइन्छौँ 50। कहाँ हुनुहुन्छ तपाईँ? र बजेट नपाउने जतिलाई 1 गरिदिन्छौँ हामी। जनतासँग जानु परेन हामी? यस्तो गर्न मान्छे यार हेप्ने, यो हेपाइती सहिँदैन। हेपेको फिल भयो तपाईँलाई? यिनले जे गर्दा हुन्छ भन्ने छैन र सिन्डिकेट माथि बालटरमा बस्ने नेता जति अनि आफू हिसाब किताब गरेर लाने बजेट कहाँ पाइन्छ? हाम्रो यो लोगो पनि भोट लिएर आएको 23,000 डिफरेन्स हो भनेपछि तपाईँहरूलाई झोलेहरूले हेपे। झोले दुईटै साइडका झोलेहरूले हेपे हामीले। हामी झोले होइनौँ, हामी विचारका झोले हौँ। हामी बिपी गर्लाका विचार बोक्ने। तपाईँ त जनताको झोले हो नि, होइन? जनताको सेवक होइन? बिपीले हामीलाई त्यही भनेको छ, किसानको अनुहार हेरेर काम गर। गरिब किसानको हेर, 1 चाक भात खान पाउँछ पाउँदैन बिचराले, राम्रो गरी 1 गिलास दुध खान पाउँछ पाउँदैन, 1 हल गोरु छन् कि छैनन्, एउटा लैनु गाई छ कि छैन, शुद्ध खानेपानी छ कि छैन, त्यति हेर्देऊ। कमसेकम मिनिमम बेसिक निड के हो त्यो हेर भनेको छ बिपीले हामीलाई सिकाएको। तपाईँको निर्वाचन क्षेत्रका किसानहरूको अवस्था कस्तो पाउनु भएको छ? कम्पेरिटिभली नेपालको अरू भेगभन्दा हाम्रो किसानहरूको स्थिति राम्रो छ। के ठाउँ ठाउँमा ट्र्याक्टर किनेर बाँडिदिनु भएको छ? मैले त छैन, तर हाम्रो एरिया अलि राम्रो फर्टाइल एरिया हो, उब्जनी राम्रो छ, त्यस कारणले अधिकांश मान्छेहरूले दाल भात तरकारी खान पाएको छ। ट्र्याक्टर नभएर खेत बाँझो छैन, आजको मितिमा होइन? पम्प नभएर पानी सिँचाइको अभाव छैन, होइन? तपाईँको खोलानाला पैनीहरू प्रशस्त छन्, चलिराखेकै छ, चल्छ। तर देश सबै त्यो होइन नि त, अरूतिर विकराल स्थिति छ नि। हजुर। र हाम्रोमा पनि बजेट चाहिएको छ, बाटो त बनाउनु पर्यो साथी, नभए के को सरकार? किन कर तिर्ने यिनलाई? मन्त्रालयको एउटा मन्त्रालयको वार्षिक बजेट बराबरको बजेट तपाईँ आफै चलाउनुहुन्छ। सुनिल शर्माले त्यहीँबाट चाहिँ आफ्नो क्षेत्रमा हाल्छ भन्ने पो बुझाइ हो कि? अब त्यस्तो होइन, एउटा नागरिकले पैसा दिएर बाटो ठुल्ठुलो बाटोहरू बनाउँछ। मैले आफ्नो गाउँको बाटो त पहिल्यै बनाइदिए हो। अब हामीले हेल्थ सेक्टरमा काम गरेका छौँ। हजुर। अब नागरिक बिरामी हुनुभयो भने काठमाडौँ मैले भनिदिएको छु, काठमाडौँ मेडिकल कलेजसम्म आउन पनि साँच्चै गरिब छ भने भाडा दिएर ल्याइदिन्छु, खाना पनि दिन्छु, आयो। नागरिकलाई त त्यसरी उपचार गरिदिनु भएको छ, नेताहरूलाई चाहिँ उपचार गरिदिनु चाहिँ गरिदिनु। बिरामी भयो मलाई भन्नु भने गरिदिन्छु, मेरो लागि सबै समान हो। एउटा जब आँखाको अपरेसन गर्न तपाईँकै पार्टीका नेता चाहिँ सिङ्गापुर जानुभयो भनेर उदाहरण तपाईँ आफै भन्दै हुनुहुन्छ। टेक्नोलोजीको लागि त्यो चाहिँ होइन, सेकेन्ड ओपिनियनको लागि जानुभयो शेखर दाइ, अपरेसन यहीँ गर्नुभयो, तिलगङ्गामा गर्नुभयो। सेकेन्ड ओपिनियन हुन्छ नि, डेलिकेटेड चिज हो आई, र हैसियत हुने सक्षमले गर्छन्। अब जसले पनि गर्छ। नेताहरू उपचारको लागि विदेश जाने त्यो सरकारी पैसा लिनु भएन कहिले हुन्छ? शेखर कोइरालाले सरकारी पैसा लिएर जानु भएन नि, बुझ्नुभयो? बुझेँ। अझ सिङ्गापुरमा पनि म भनिदिन्छु तपाईँलाई, एज अ डक्टर उहाँ भिसी भएको कारणले, पूर्व भिसी भएको कारणले मैले सुनेको सिङ्गापुरको हस्पिटलले पनि उहाँलाई फ्री गरिदियो। सिङ्गापुरको अस्पतालले समेत कोइराला उहाँ इजरायलमा फ्री हुन्छ, कोइरालाहरूको अमेरिकामा फ्री हुन्छ। त्यो त बिपी कोइराला, कृष्णप्रसाद कोइरालादेखिको कोइराला हो, नक्कली कोइराला होइन नि त, ओरिजिनल मेन स्ट्रिम कोइराला। मेरो अन्तिम प्रश्न संसारले मान्छ। डाक्टर साहब, अन्तिम प्रश्न निकै लामो कुराकानी गरियो, होइन? हाम्रा देशका नेताहरूले यही देशमा स्वास्थ्य परीक्षण गराउने दिन कहिले आउँछ, कसरी आउँछ, के कुराले रोकिराखेका छ र उनीहरू चाहिँ विदेश दौडेछन् उपचारको लागि? भन्नुहोस् त। त्यस्तो म एक्जाजरेट पनि गर्दिनँ। जस्तो केपी ओलीले सेकेन्ड किडनी ट्रान्सप्लान्ट नेपालमा गर्नुभयो, होइन? यो तपाईँ नेपालीका निम्ति सबभन्दा ठुलो गर्वको कुरा हो। यो त जोक होइन नि त, होइन? हो। अब पहिलो किडनी ट्रान्सप्लान्टमा नेपाल त्यति सक्षम थिएन। आजका मितिमा नेपाली नेताहरू कोही पनि विदेश जान जरुरी छैन किडनी ट्रान्सप्लान्टमा। तर हार्ट र लङ ट्रान्सप्लान्ट त नेपालमा सुरु भएको छैन। जानु पर्यो, गर्नु पर्यो त जानु पर्यो होला नि त, जानु पर्यो। केही सुपर स्पेसिलिटीमा नेपाल अलिकति अहिले पनि पछाडि छौँ हामी, है? जस्तो क्यान्सरको ट्रिटमेन्टमा नेपालभन्दा भारत अगाडि छ, भारतभन्दा सिङ्गापुर अगाडि छ, सिङ्गापुरभन्दा अमेरिका अगाडि छ। भनेपछि मान्छेले आफ्नो जीवनलाई अन्तिम केन्द्रमा राखेर हेर्छ। तपाईँलाई पनि पर्या छैन नपरोस्, मलाई पनि नपरोस्, पर्या दिन हेर्छ र सक्षम छ भने मान्छे जान्छ, आफ्नो एप्रोच खोज्छ, जान्छ, होइन? मनिषा कोइरालाको उहाँको ट्रिटमेन्ट अमेरिकामा नभएको भए तपाईँ लेखेर राख्नुहोस्, उहाँहरूसँग नमात्न सक्नु त्यो बिचरा। तर दोस्रो जिन्दगी त पाउनु भयो नि। हामीले हाम्रो बिपी कोइरालाको नातिनी मनिषा कोइरालालाई हाम्रो आँखा अगाडि झल्झली अहिले पनि हेर्ने अवसर त गुमाएका छैनौँ नि। यी कुनै मराले गरी खाएनन् भने काङ्ग्रेस पार्टीमा भोलि चाहिँ उहाँलाई ल्याएर नेता बनाउनु पर्ने हो कि? दिन भन्न सकिँदैन, बुझ्नुभयो मैले भनेको कुरा? दिन भन्न सकिन्छ? तिब्बतमा
बुझ्नु भएन कि तिब्बतमा लगेर चाहिँ जो आकाशबाट आएको झरेको मान्छे भनेर यस्तो कहाँ भन्दा यहाँ देखाउँछ भनेर भनेको भरमा 8औं शताब्दीमा चाहिँ राजा बनाएको इतिहास छ यही तिब्बतमा। यस्ता कयौँ इतिहास छन् हाम्रा। त्यही कारण हाम्रो पार्टीमा पनि कोही मर कसैले गरि नखाने भए भ्रष्टाचारै गरेर हिँड्ने भयो भने त यो बिपीको पार्टी हो। भोलिमा मनिषा कोइरालालाई नेतै बनाउनुपर्छ कि हामीले पनि। टुङ्गो छ छैन, हरेक कुरा असम्भव छैन भनेदेखि। तर हामीले मनिषा कोइरालाको ट्रिटमेन्ट चाहिँ अमेरिकामा उहाँले गर्न नसकेको भए आज हामीले मनिषा कोइराला जस्तो राम्रो एउटा मान्छे होइन, एउटा एक्ट्रेस, विश्व बजारलाई नेपाललाई चिनाउने एउटा हिरोइन गुमाउँथ्यौँ नि। र राम्रो हाम्रो बिपी कोइरालाको एउटा परिवारको एउटा सदस्य गुमाउँथ्यौँ नि होइन। सुजाता दिदीको उपचार मलेसियामा नभएको भए। त्यही कारणले सबै नेताले बाहिर उपचार गऱ्यो भनेर पनि गाली नगरौँ, रोग हेरेर हुन्छ। अब एउटा एपेन्डिसेक्टोमी गर्न होइन, एउटा चाहिँ पित्तथरीको ढुङ्गा फाल्न जान थाल्यो भने चाहिँ त्यसलाई हामीले गाली गर्नुपर्छ। हामी नै सक्षम छौँ। केही डिजिजहरू छन् जसको उपचारमा हामीभन्दा अरू पनि माथि छन्। हामीले सकेका दिन यसलाई परिवर्तन गर्छौँ। हामीलाई चाहिँ गाउँमा आउँदा गाली नगरिदिनु होला। हामीले केही खाएको छैनौँ। तपाईँहरू सकेको तपाईँहरूको पक्ष गाउँ जाँदा ढुङ्गाले हान्छन् कि भने डर छ। मलाई पनि छ, तर मलाई त राम्ररी मालासाला लाउँदै छैन अहिलेसम्म। उहाँहरूले मालै लाउँदै हुन्छ। म पनि बेला बेला यसो हेर्छु क्या कतै ढुङ्गा त खाइँदैन भनेर। अनि यसो हेर्छु, ठिकै डाक्टर साहब भन्छ, ल हो। आमाहरूले नि यसो आशीर्वाद दिनुहुन्छ, बुवाहरूले नि यसो हात राखिदिनुहुन्छ। अहिले अस्तिसम्म 1 हप्ता अगाडिसम्म चाहिँ म गाउँ जाँदा जोगिएर आएको छु। अब यो सरकार फाल्ने बेला भएको छैन, त्यसो भए यो प्रचण्ड सरकारभन्दा यो राम्रो छ। अहिले सरकार फाल्ने विकल्प देखाउनु न। अब विष्णु पौडेलभन्दा राम्रो अर्थमन्त्री त आउला नि। तर तपाईँकै पार्टी सभापतिको नेतृत्वमा सरकार बनाउँदा भएन? काङ्ग्रेस किन पहिलो दल भएर पनि पछाडि बढ्छ के? यस्तो जग्गा समस्या कहाँनिर हो भने प्रचण्डजीलाई गाली मात्रै पनि नगरौँ, एउटा आँधी हुरी नै हो होइन। तर प्रचण्डजीको पछिल्लो जुन चाहिँ गतिविधिहरू छन्, उहाँको सायद उहाँको अब घरमा अनेक घटनाहरू पनि घटे, दुर्घटना भए बिचरा होइन। उहाँ अब त्यत्रो ठुलो पार्टी सानो पार्टी भएर पनि मेन्टली अनस्टेबल हुनु होला। अब महिना दिनमा 2 महिनामा यताबाट लत्ताले उता हानिदिएको छ, काङ्ग्रेसलाई भुक्क दिनु छ, अनि एमालेलाई त भुक्क दिनु छ होइन। यता शेरबहादुर पुट्ट पारिदिएको छ, उसलाई पुट्ट पारिदिएको छ, खेलाएर खानुभयो। विश्वसनीयता गुमाउनु, विश्वसनीयता 0-0। अनि फेरि उहाँको चाहिँ शासनकाल कस्तो भयो तपाईँले देखिहाल्नुभयो। नारायण काजी होइन, नारायण काजी जो चाहिँ आफू अनुसन्धान त उनी माथि हुनुपर्छ, अहिले रमेश लेखकको माथि होइन। खासमा पहिलो अनुसन्धान नारायण काजीबाट सुरु गर्नुपर्छ। बुझ्नुभयो? नारायण काजीले सुरु गरिदिएको संयन्त्रभित्र रमेश लेखक त फसे। तपाईलाई एक रात हिरासतमा राखेको थियो, त्यो तुस त बाँकी त्यसो मात्रै होइन, नारायण काजीले त स्वयं आफ्ना कमरेडहरूलाई जनार्दन शर्मा, वर्षमान पुनहरूलाई थुन्न खोजेका थिए। कहाँ हुनुहुन्छ तपाईँ? तपाईलाई मात्रै होइन, आफ्नै पार्टीका नेतालाई थुन्न खोजेका थिए। उहाँ त म त्यहाँ सिद्ध्याएर जनयुद्धबाट, जनताको ग्राउन्ड रुटबाट होइन, जनयुद्धबाट जन्मिएका नेता हुन् नि जनार्दनजीहरू त, अनन्तजीहरू। हाम्रो फिलोसफी नमिल्ला, हाम्रो र उहाँको डक्ट्रिन नमिल्ला, पोलिटिकल डक्ट्रिन अलग हो। तर तपाईँ माओवादी साइडबाट, यदि माओवादी आइजबाट तपाईँ हेर्नुहुन्छ भने त त्यो त जनताले जन्माएको पैदा गरेको जनयुद्धले पैदा गरेको नेता हो उहाँहरू। सामान्य नलिनुहोस्। बुझ्नुभयो? प्रचण्डलाई भोलि बिहान रिप्लेस गर्न सक्ने हैसियत राख्छन् उनीहरू मिल्दा। र त्यस्ता नेताहरूलाई यो चाहिँ के भन्छ नि, यो चैते माओवादी हुन् क्या नारायण काजी भने। चैते यिनी त विदेशी एजेन्टले प्रचण्डसँग जोडिदिएको बहुमत पुर्याउनलाई। त्यो किरणजीहरू र बादल दाइ त्यहाँबाट सक्नलाई विदेशी खुफिया एजेन्सीहरूले चाहिँ उत्पादन गरेको मान्छे हो नारायण काजी श्रेष्ठ भने। अनि त्यहाँ लगेर राखेर आफ्नै कमरेडहरू, हिजो चाहिँ जनयुद्धमा चाहिँ जसले प्रचण्डलाई प्रचण्ड बनाए, तिनलाई सिद्ध्याउन पैदा गरिएको प्यादा होइन। अनि यस्ता प्यादाहरूलाई चाहिँ एयरपोर्ट लुटेर चाहिँ तपाईँको चाहिँ अब धेरै कुरा के भन्नु, अनम्यारिड बसेर। नारायण काजी साँच्चै अनम्यारिड हुन् त, व्यक्तिगत कुरा त नगरौँ। म आत्महत्या गरिदिन्छु ल, उनी चाहिँ कुमारत्व चाहिँ घुमेको रहेनछ भने मलाई फटा कुरा गरेर सुन्नुहोस्। व्यक्तिगत कुरामा कृष्णप्रसाद भट्टराईले जस्तो भन्नु पऱ्यो, म होइन, म कुमार होइन, मेरा साथीहरू छन् भन्नु पऱ्यो कि मानौ न। हालै गफ दिने, बेकार जनतालाई भ्रममा फ्याल्ने एउटा त्यत्रो नेताले, उप प्रधानमन्त्री भएको मान्छेले, अनि एयरपोर्ट क्याप्चर गर्ने, सुन तस्करी गर्ने, त्यो त्यहाँबाट सुरु भएन हो। अनुसन्धान त्यहाँ हुन्छ भन्ने डरले तपाईँ लेखेर राख्नुहोस्। आज शुक्रबार म बोल्दैछु, यिनको कुनै दम छैन। रमेश लेखकमाथि यिनले क्वेसन गर्नै सक्दैनन्। यी ब्याक हो। मेरा सेना बहादुरी के साथ पछि हट रहे भनेर उनीहरू यो आइतबार सोमबारभित्रमा ब्याक भइसक्छन्।
माओवादीको ल्याकत छैन त्यसो भए काँडा नैतिक धरातल गुमाएपछि हुन्न कि नाराकाजी कुदेछन् भित्र म हेरिरहेको छु असिन पसिन छन् रमेशले क्वेसन आइहाल्यो भने त मेरो पनि भोलि खोजिने भनेपछि खोज्छौँ यसपछिको पालो लाइनमा छन् नारायण काजी होइन यस्तो छ विदेशी खुफिया एजेन्सीहरूले बचाएनन् भने 100 देखि 200 मान्छे मिनिमम पोलिटिसियनहरू र 2-4 हजार कर्मचारीहरू यो 15 वर्षभित्र जेलमा हुन्छन् लेखेर राख्नुहोस् र हुनुपर्छ अपराधीहरू जसले नेपाली जनताले पाइ गरेर बिचरा चाहिन्छ गिटी कुटेर हुन्छ नि मकै पोलेर जुत्ता पोलिस गरेर खेती किसानी गरेर होइन सानो पसल चलाएर पान पसल चलाएर कर तिरेर आएको ढिकुटीमा राखेको पैसा लुटेका छन् नि यिनलाई त पाउनुहोस् न यिनलाई त पाता कसेर नि त्यो दुर्गा प्रसाईको जस्तो मलाई भाषा प्रयोग गर्न मन लाग्दैन के खुला मञ्चमा लगेर पाता कसेर दिनुपर्ने हो नत्र त्यसै गरी भन्न चाहिँ मन छ त्यो त कम त्यो आक्रोश छ है तपाईँ कम भयो तर म चाहिँ एकाडेमी पब्लिकले हेर्दाखेरि त यो भाषालाई मन पराउँदैन नि त त्यो दुर्गा प्रसाईले बोलेको त कम भयो मलाई सोध्नुहुन्छ भने त्यो आक्रोश बोलेको आक्रोश के अब म त्यो भाषा प्रयोग गर्न चाहन्न तर भाषा त्योभन्दा अलिक बढी भाषा होइन यहाँ यस्तो कानुन बनाउनु पर्थ्यो खास यस्ताहरूलाई कोर्रा लगाएर बुझ्नुभयो उता खुला मञ्चमा अनि जनतालाई बोलाउँदै तल हाम्रो उहाँ चिसाङबाट डाँसखोलाको डिलबाट त्यहाँ हाम्रो छ नि एउटा किसान बिचरा खान नपाएर कति दुःख पायो एउटा किसान ल्याउने 4 कोर्रा हान्न लाउने अर्को जुम्लातिर ल्याउने 8 कोर्रा हान्न लाउने ताप्लेजुङ ओलङचुङलातिर ल्याउने फेरि 10 कोर्रा हान्न होइन त्यो दिन पनि धेरै पर छ जस्तो लाग्दैन डाक्टर साहब गर्नुपर्ने चाहिँ त्यो अब त्यसरी नै त जाँदैन नेपालमा त्यो चाहिँ अब अराजक हुन्छ त्यो कुरा सुन्नुहोस् है गर्नुपर्ने चाहिँ त्यो अहिलेको यो 2/3 बहुमत नजिकको यो सरकार राजावादीहरूको एउटा सानो समूहले गरेको मुभमेन्टबाट डराएर तर्सिएर लगभग काठमाडौँ उपत्यकाभरि निषेधाज्ञा लगाइसक्यो है यो सरकारमा 2टा पार्टी छ एउटा नेकपा एमाले र नेपाली काङ्ग्रेस पार्टीको आधिकारिक धारणा के हो भने हामी राप्रपासँग डराएका पनि छैनौँ तर्सिएका पनि छैनौँ राजावादीहरूको आन्दोलन रोक्नुपर्छ भन्नेमा पनि छैनौँ यो चाहिँ लोकतन्त्रमा होइन शान्तिपूर्ण आन्दोलनहरू गर्न पाइन्छ उहाँहरूले गर्न पाउनुहुन्छ अशान्ति गर्न पाउनुहुन्न मान्छे मार्न पाउनुहुन्न होइन अस्ति त्यो के अरे भाटबुटीको आगो लाए जस्तो लुटपाट गरे जस्तो गर्न पाउनुहुन्न शान्तिपूर्ण तवरले उहाँहरूले वर्ष दिन गरे पनि हुन्छ दम पुग्यो भने लगे हुन्छ माग अनुसारको लगे हुन्छ अब जनताको कुरा हो हाम्रो कुरा होइन सरकारले सम्बोधन गर्नु पर्दैन एउटा समूह राजनैतिक समूह निरन्तर आन्दोलनमा छ आऊ वार्तामा आऊ छलफल गरौँ केही पर्दैन पेलेरै लैजाने यस्तो नेपाल सबैको र सबै नेपालीले समान हैसियत र समान अधिकार यो संविधान अन्तर्गत त्यो संविधानको मर्म त्यसको भावना र त्यसले दिएका सबै अधिकारहरूलाई समान रूपमा प्रयोग गर्न पाउनुपर्छ भन्ने पहिलो लाइन हो मेरो र सत्य यही हो र चाहे राजा भन्नुहोस् राजकुमार भन्नुहोस् पूर्व राजा भन्नुहोस् या उहाँको परिवार भन्नुहोस् या अझ तपाईँहरूले नकोट्याएको कुरा भनिदिन्छु म तपाईँहरू जहिले यो राजा ज्ञानेन्द्रका बारेमा मात्रै कुरा गर्नुहुन्छ उहाँको बारेमा मात्रै तपाईँहरू त्यो श्रुतिको छोरीको माया लाग्दैन गर्भवती आमालाई मारेको छ ती बच्चीहरू बिचरा त्यो दरबारभित्र चाहिँ जो आँखा अगाडि चाहिँ आफ्नै आमालाई मारेको छ लास हेरेका छन् भगवान्को केही उद्देश्यपूर्वक तिनीहरू चाहिँ बाँच्यो सके अब त्यो मार्ने तिनलाई पनि मार्थ्यो होइन म त भन्छु नेपाली जनताले चलाउनु पर्ने छलफल त त्यो श्रुतिका छोरीहरूप्रति हो त्यहाँ अन्याय भएको छ बुझ्नुभयो पृथ्वीनारायण शाहले चाहिँ जो एकीकरण गरिदिएको यो देश बुझ्नुभयो नि आइरहँदाखेरि वीरेन्द्रको सन्तान चाहिँ सखाप पारिरहँदाखेरि श्रुतिका सन्तानहरू कमसेकम वीरेन्द्रको सन्तान हो नि त जेनेटिकली पनि हो नि त है वीरेन्द्रको त्यो सन्तान चाहिँ आज कहाँ छ हामीले खोज्नु पर्दैन हामीले राष्ट्रिय सभामा ल्याएर रोयल चेयर भनेर चाहिँ 2टा सांसद पद रोयल सांसद के त्यो भनेर हामीले राष्ट्रिय सभामा 3वटा चेयर राखेर 2टा श्रुतिका छोरीहरू एउटा राजा पूर्व राजा चाहिँ ज्ञानेन्द्र शाहलाई हामीले भन्नु पर्यो गएर सरकार गडबडी नगरी बक्सियोस् अब तपाईँको संविधान तपाईँको पनि हो देश तपाईँको पनि हो यो पार्लियामेन्ट पनि तपाईँको पनि हो आउनुहोस् वेलकम आँखा नचङ्गाइ बक्सियोस् अब तपाईँलाई सम्मानजनक हिसाबले हामी राख्छौँ यहाँ 3टा कुर्सी छन् यो रोयल चेयर हो भनेर हामीले राष्ट्रिय सभामा भोटिङ राइट नदिकन राष्ट्रिय सभामा राखिदिए के हुन्छ यो कुरा गर्ने 8औं आश्चर्य हुँदैन होइन डायलग गर्नुपर्छ यो बेकार अशान्ति यो 100 वर्षसम्म चाहिँ राजतन्त्र जिन्दाबाद भनाइरहेर नेपाली जनता मारिरहने कोही के गर्ने कहिले पत्रकार पोल्ने कहिले भाटबुटी फुटाउने यो स्थितिको अन्त्य हुनुपर्छ डायलग गर्नुपर्छ उहाँहरूले पनि आफ्नो हट छोड्नुपर्छ अब नेपाल राजतन्त्रतिर जाँदैन सुन्नुहोस् फेरि यो मुस्किल छ
अब नेपाल सिधा राजतन्त्र त चाहँदैन तर मोडिफाइड रूपमा सेरेमोनियल राज संस्था हुन सक्छ नि सर। त्यो पनि गिर्जाओले चाहिँ राजा ज्ञानेन्द्रलाई उहाँलाई चाहिँ त्यति बेला तत्कालीन अवस्थाको राजा ज्ञानेन्द्रलाई बेबी किङको बारेमा कुरा गर्नुभएको हो। तपाईँलाई म इन्ट्रेस्टिङ कुरा भनिदिन्छु सुन्नुहोस्। प्लिज। गिर्जाओको चाहिँ एउटा कन्फिडेन्सियल पात्रको रूपमा अब मैले भन्नुहुन्थ्यो हुँदैन थियो तर अब भन्दा हुन्छ किनभने मलाई तत्कालीन आर्मी चिफ रुकमंगा सिंह कटवालले यो चाहिँ क्याथम हाउस रुल है भन्नुभएको छ उहाँले कहिले नभन्ने भन्नुभएको थियो तर मैले असल उद्देश्यका निम्ति तपाईँलाई आज पहिलोचोटि भनिदिएँ प्रचण्डजी अनि कान्तिपुरको प्रधान सम्पादक सुधीर शर्माजी म र रुकमंगा कटवालजी हामी बसेका थियौँ र म हो त्यो नेगोसिएटर केही अरू मान्छेहरू दुईवटा मान्छेहरू हुनुहुन्थ्यो कोही भन्न मिल्दैन अहिले होइन कोही चाहिँ मेडिएटरको ग्यारेन्टर हुनुहुन्थ्यो कोही र गिर्जाओले के मलाई हामीलाई के खबर पठाउनु भएको थियो भने प्रचण्डलाई सम्झाउनु पऱ्यो प्रचण्डजीलाई सम्झाउनु पऱ्यो र आर्मी चिफ र उहाँहरूको बिचमा नेगोसिएसन हुँदाखेरि बेबी किङको पक्षमा अब जाउँ डिसाइड गरौँ अहिले हाम्रो हृदयेन्द्र हुनुहुन्छ नि उहाँलाई चाहिँ बेबी किङ सेरेमोनियल बनाइदिउँ भनेर गिर्जाओले प्रस्ताव गरेकै हो। त्यति बेला राजा ज्ञानेन्द्रले पनि सायद मान्नु भएन होला उहाँमा पनि उन्माद थियो त्यो मानिदिएको भए त कुरो सिद्धिहाल्थ्यो। अब त्यो फेज गयो मलाई लाग्छ डाइरेक्ट राजतन्त्र पुनर्स्थापना हुने कुरा नेपालको कन्टेक्स्टमा सम्भवतः यो अब असम्भव जस्तै छ। यद्यपि भन्छु म तपाईँलाई राज संस्था चाहियो भन्ने साथीहरूको निम्ति हाम्रो 3-4वटा विकल्पहरू छन्। के छन्? एउटा जनमत सङ्ग्रह गराइदिने होइन टाइममै धेरै उदण्ड उत्पात मचिनु धेरै जनमत सङ्ग्रह भन्छन् सत्तामा हुनेहरू तपाईँ गर्न सकिन्छ धर्मका बारेमा नि गर्न सकिन्छ होइन किन धेरै विवाद गर्ने राजाका बारेमा नि गर्न सकिन्छ अन्य एजेन्डा छन् भने तिनका संहिताका बारेमा नि गर्न सकिन्छ नि त सकिन्छ। एउटा चाहिँ जनमत सङ्ग्रह गराइदिने सकिएको सबै सडक एकदम त्यो म्यान्डेट मान्नु पऱ्यो चुप लाग्नु पऱ्यो होइन। अर्को होइन भने राजासँग डायलग गर्ने होइन कसले गर्ने हो गर्ने कसैले गर्न सक्दैन मलाई लाग्यो नि हुन्छ आइएम अ गुड मिडिएटर। तपाईँ तयार हुनुहुन्छ राजासँग डायलग गर्नलाई? कहाँ दिन्छ यी त डराएर भूत राजा भनेपछि भूत के को भूत यहाँ किन भूत बेकार चाहिँ जसको 12 पुस्ताले यो देश चलायो अब राजा भन्नु पनि डराउनुपर्छ हिजो राजै हुन् त होइन कोही भन्छ राजै होइन भन्छन् हो 2 चोटि श्रीपेश लाए त काटे त्यो इतिहास मेटिन्छ त मेटिँदैन। राजा ज्ञानेन्द्र काक्त्याली पर रहोस् जे पर रहोस् एकताल त्रिभुवनहरू चाहिँ महेन्द्रहरू त्रिभुवन सबै भाग्दाखेरि भारत जाँदाखेरि राणाहरूले बनाए श्रीपेश लगाइदिए गए राजा घोषणा गरे। अर्कोपल्ट राजा वीरेन्द्रको फ्यामिलीको चाहिँ कत्लेआम हत्या भएपछि रोयल म्यासेकर भएपछि राजा भए के होइन यो झुटो होइन। त्यसपछि दाम चढाएर मन्त्री प्रधानमन्त्री उनीहरू यहीँ छन् त अहिले सत्तामै छन् नि। अब हामीले राजा ज्ञानेन्द्रसँग अथवा उहाँका मान्छेहरू कुन उनीहरूसँग डायलग गर्नुपर्छ वार्ता गर्नुपर्छ समयमा वार्ता गर्नुपर्छ। माओवादी जनयुद्ध सुरु हुनु अगाडि हामीले वार्ता गरेको भए माओवादी जनयुद्ध हुँदैन थियो कि यत्र चाहिँ भन्नुहोस् न 1.5-2 लाख मान्छे विस्थापित भए होइन 60,000 चान्चुन मान्छे मारिए होइन 17,000 त देखिएको डाटा न हो तर त्यो भनिएको डाटा न हो नथापाका कति खोल्सिया मर्या यहाँ कति बेवारिसे कसलाई थाहा छ अहिले 60,000 कल्पना गर्नुहोस् त तपाईँ जस्ता मान्छे 60,000 गर्नुहोस् त कति टाइम लाग्छ यो क्यामेरामा गन्दा भ्याइँदैन अहिले 60,000 प्रचण्डहरू मारिए 60,000 प्रकाशहरू मारिए 60,000 सुनिलहरू मारिए हरेक मान्छेको लाइफको भ्यालु एउटै होइन अवश्य के होइन एउटै हो। भोलि 10जना 20जना मारिनु पनि राम्रो होइन। सबै राजनीतिक दलहरू अब शेरवर दाईहरू केपी ओलीजीहरू जिम्मेवार हुन जरुरी छ। लेट अस स्टार्ट डायलग वार्ता सुरु गर्नुपर्छ लोकतन्त्रभित्र। सुन्नुहोस् यो संविधानभित्र उनीहरूका माग उहाँहरूका मागलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरा वैकल्पिक उपायहरूको खोजी गरिनुपर्छ र त्यो खोजी गर्नु नै सर्वोत्तम सबैको हितमा छ र उनले पनि हृदयेन्द्रहरूले पनि र राजा ज्ञानेन्द्रहरूले पनि यो संविधानलाई ओन गर्नुपर्छ। यो सरकारको विकल्प खोज्ने बेला भएको छैन त्यसो भए होइन डाक्टर साहब? यस्तो छैन अब प्रचण्डजीको भर छैन हाम्रो बाध्यता हो। अब गुटको सरकार भए पनि जसको सरकार भए पनि अब खाँदै गर्छन् खाँदै गरौँ के गर्नुहुन्छ हजुर। प्रचण्डजीको टुङ्गो भएको भए हुन्थ्यो हामी पनि लगाएर फ्यालिदिन्थ्यौँ। अब प्रचण्डजीलाई बनायो कि हामीलाई थुन्न थालिहाल्नुहुन्छ त फेरि होइन। काङ्ग्रेस यदि लचक हुने हो भने त प्रचण्डजी त ब्ल्याङ्क चेकमा सिग्नेचर गर्न सधैँ तयार हुनुहुन्छ तपाईँहरूसँग। अहिले प्रचण्डजीको रिलायबिलिटी क्रेडिबिलिटी 0 शून्य माइनसमा हो हिजोको प्रचण्ड। मान्छे काङ्ग्रेसले पत्याउँदैन प्रचण्डजीले त यसो छ नि प्रचण्डजी त पछिल्लो फेजा भने तपाईँलाई मैले उहाँ मानसिक रूपमा डिस्टर्ब हुनुभयो आफ्नै वरिपरिकालाई हान्न थाल्नु भने उहाँलाई 20-25 वर्ष सहयोग गरेका साथीभाइलाई सत्ताको उन्मादमा ठोकेपछि पाप गराउँदैन? पाप गराउँछ नि अनि छानी ठोक्ने फेरि
त्यस कारणले गर्दा अहिले प्रचण्डजीको सरकार बन्दैन उहाँसँगको गठबन्धन अहिले इमिडिएट हुने स्थिति छैन अहिले भएकै यही सरकारलाई अब मैले केपी ओलीलाई भेट्न पाएको त म कन्भिन्स गरिदिन्थेँ हेर्नुहोस् म उहाँलाई सम्झाइ पनि दिन्थेँ उहाँले मलाई सम्भव मलाई लाग्छ विश्वास पनि गर्नुहुन्छ यसले रङ कुरा गर्दैन भन्ने पनि छ होइन अब यो उहाँको पनि पेरिफेरी कस्तो भयो भने यो सबै विदेशी एजेन्टहरूले घेरे जस्तो लाग्यो मलाई सचिवालय पनि राम्रो भएन बिचरा बुढा मान्छे बिरामी रोगी पनि हुने किसिमले होइन र 100% स्वस्थ त होइन भनेदेखि उहाँलाई जसरी साथ सहयोग आफ्नो पेरिफेरीले गर्नुपर्छ त्यो पनि गरेन होला होइन त्यस कारणले हाम्रो माध्यमबाट प्रधानमन्त्री प्रचण्डलाई तपाईँको सन्देश के प्रधानमन्त्री केपी ओलीलाई तपाईँको सन्देश के ल भन्नुहोस् भेट्न पाउनु भएको छैन तपाईँ यो बजेट चाहिँ उहाँले रिभ्यू गर्नुपर्छ उहाँले झापाको आफ्नो क्षेत्रमा अनि विष्णु पौडेलका क्षेत्रमा एक दुईवटा हाम्रा काङ्ग्रेसका अर्का गुटका नेताहरूका क्षेत्रमा बजेट फ्यालेर काङ्ग्रेसलाई खुसी पार्छु भन्नुभयो भने यो सरकारलाई हामी दुर्घटनामा लान्छौँ निश्चित रूपमा लान्छौँ हाम्रो निम्ति प्रधान कुरा शेरबहादुर दाई अथवा केपी ओली अथवा विष्णु पौडेल अथवा म पनि होइन हाम्रो निम्ति प्रधान कुरा तल गाउँमा काम गर्ने हलो जोत्ने एउटा किसान एउटा गरिब एउटा किसान एउटा सरकारी स्कुलमा पढ्दै गरेको एउटा बच्चा हाम्रो निम्ति त्यो केन्द्र हो र तिनको अहितमा भएका विषयमा जो कोही होस् मेरो पिताजी भए पनि हामी भिड्छौँ तपाईँ त स्ट्रेट फरवर्ड मान्छे साहब है सिधा भनिदिनुहोस् यो बजेट परिमार्जन भएन भने तपाईँलाई सुन्नुहोस् प्रचण्डजीको सरकारको तार काटेको मैले हो अहिलेसम्म केपी ओलीजीको सरकारको तार काट्ने म लागेको छुइनँ तर बजेटमा गडबडी गरिन्छ यो हिसाबले अन्याय हुन्छ भने यो तार काटिन्छ बजेट परिमार्जन भएन भने ओली सरकारको